प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रलाई सुधार गरी सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतका 3 महिनामा अर्थतन्त्रका केही सूचकहरूमा सुधार देखिएको भन्दै अर्थतन्त्र सङ्कटमा जाने शंकाबाट सुधारतर्फ अघि बढेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रबीच धेरै छलफल भएको र सरकारको सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा नै हुने जिकिर गर्नुभयो। अहिले बजेट तथा नीति निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधार्न केही नयाँ, ठूलो र गुणात्मक बजेट ल्याउन लागि जानकारी दिनुभयो। विभिन्न सङ्घर्षबाट प्राप्त राजनीतिक एवं संवैधानिक अधिकारको रक्षा एवं प्रगतिशील कार्यान्वयनका लागि समेत आर्थिक समृद्धि र विकासलाई केन्द्रमा राखेर अगाडि बढ्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। पहिलो क्याबिनेट बैठकदेखि नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको अहिलेको स्ट्रेस, दबावको सामना गर्न सकिँदैन भनेर नै मैले त्यो प्रक्रिया सुरु गरेको छु र यो बीचमा धेरै बैठकहरू, अन्तर्क्रियाहरू भएका छन् र हामी अब बजेट निर्माणको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा हामी अन्तिम चरणतिर जाँदैछौँ र मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि नै एफएनसिसिआई, सिएमआई, च्याम्बर र अन्य निजी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग धेरै छलफल गरेको छु, धेरै सुझावहरू केन्द्रित गरेको छु। अघि अर्थमन्त्रीजीले पनि थोरै राख्नुभयो र यो बीचमा सेन्ट्रल बैंक, राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बीचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौँ र सकारात्मक दिशा दिने पुरै प्रयास हामीले गरेका छौँ र यो बीचमा गरिएका प्रयासहरू यद्यपि राजनैतिकै उतार चढावको कारणले जति गतिको साथ र प्रभावको साथ जान पर्ने त्यति जान त अलिकति अप्ठ्यारो परेकै हो, तर अब परिस्थिति फेरिएको छ र हामीले अब सम्पूर्ण तागत अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ। राजस्व सङ्कलन 1 अरब भन्दा तल थियो, अहिले 1.5 अरब भन्दा अगाडि बढ्दैछ। त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन् र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे, राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र मलाई विश्वास छ हामीले अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ, यो चुनौतीको पनि अन्ततः हामीले सामना गर्न सक्नेछौँ भन्ने मेरो विश्वास छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घको यो वार्षिक साधारण सभा, 57औं वार्षिक साधारण सभामा तपाईँहरूले निकाल्ने निष्कर्षहरूले पनि सरकारलाई निकै ठुलो सहयोग हुनेछ भन्ने मैले महसुस गरेको छु। नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक फर्को मार्ने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण त्यो सम्भव नभएको कुरा हामी सबैले महसुस गरेकै छौँ। वस्तु उत्पादन, बजार व्यवस्थापन, रोजगारी सृजना, राष्ट्रिय आयको वृद्धि र देशको समग्र विकासमा निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्दै आएको छ। यस सन्दर्भमा बेला बेला व्यवसाय सञ्चालनमा आउने बाधा अवरोधहरूमा राज्यले सहजीकरण गर्नुपर्ने तपाईँहरूको अभिमतप्रति सम्मान व्यक्त गर्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको पूर्णतः
सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक समस्या समाधानका लागि सरकार गम्भीर रूपमा अघि बढेको भन्दै यसमा निजी क्षेत्रको सहकार्य अपरिहार्य भएको बताउनुभयो। पुँजीगत खर्च बढाउने र अनावश्यक खर्च घटाउने लगायतका अर्थतन्त्र सुधारको लागि सरकारले अल्पकालीन र दीर्घकालीन नीति बनाउन लागेको उहाँले बताउनुभयो। साधारण खर्चमा तपाईहरुले भने अनावश्यक खर्चलाई निर्ममतापूर्वक कम गर्ने, तर साधारण खर्चभित्र खालि तलब भत्ता मात्र छैन। त्यो कुरा यहाँहरूलाई पनि थाहा छ। त्यहाँ सामाजिक दायित्वका कुराहरू छन्, सामाजिक सुरक्षाका कुराहरू छन्, शिक्षा, स्वास्थ्य, सार्वजनिक क्षेत्रमा लगानीका कुराहरू पनि छन्। ती कुराहरूलाई हामी घटाउन सक्दैनौँ, तर अन्य जुन लगानी छ, साधारण खर्च छ, त्यो खर्चलाई हामी हदैसम्म कम गरेर पुँजीगत खर्चलाई प्रभावकारी बनाउने, समयमा खर्च गर्ने पद्धति अगाडि बढाएर यो अर्थतन्त्रलाई राज्यबाट जाने जुन इन्फ्युजन छ, पुँजीको इन्फ्युजन छ, क्यापिटल इन्फ्युजन छ, त्यसलाई प्रभावकारी ढङ्गबाट बढाएर यो अर्थतन्त्रलाई चलायमान गर्न राज्यले मद्दत गर्नेछ। तर यहाँले भने जस्तै राज्यको प्रतिशत यो समग्र अर्थतन्त्रमा प्रतिशत कम छ। ठुलो लगानी त निजी क्षेत्रै, आम नागरिकहरू, उद्यमीहरू, व्यवसायीहरू, व्यापारीहरू, यहाँहरूकै लगानीबाट अर्थतन्त्र चलायमान हुने। सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। कानुनी अप्ठ्याराहरूलाई त्यसलाई चाहिँ सहज बनाउने, प्रतिस्पर्धी वातावरण सुनिश्चित गर्ने हो। वैदेशिक लगानीको वातावरण सहज बनाउने हो। जुन ब्युरोक्रेटिक अब्स्टिकल्सहरू छ, अलिकति ढिला सुस्ती गर्ने, रेन्ट सिकिङ बिहेभियरहरू छ, त्यसलाई समाप्त पार्ने। त्यस्तै आन्तरिक लगानीकर्ताहरू, हाम्रो गैर आवासीय नागरिकहरूको लगानी, विदेशमा बसेको ठुलो जुन चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूको पुँजी क्षमता पनि वृद्धि भइरहेको छ। त्यसलाई पनि सहज रूपमा लगानी सुनिश्चित गरेर हाम्रो त्यो क्यापिटल एक्सपेन्डिचरलाई निजी क्षेत्र, त्यस्तै गरेर सरकारी क्षेत्रबाट व्यापक वृद्धि गर्ने र यहाँले भने जस्तै 35 खर्ब डलरबाट 100 अर्ब डलर, 35 अर्ब, त्यसरी चाहिँ पुर्याउने बाटोमा हामी पनि देशलाई अगाडि बढाउन चाहन्छौँ। त्यस्तै महासङ्घका अध्यक्ष शेखर गोल्छाले कोरोना कालमा पनि नभएको अर्थतन्त्रको समस्या यसपटक देखिएको भन्दै अहिलेको अप्ठ्यारो अवस्था लामो समय नरहने बताउनुभयो। उहाँले निजी क्षेत्र समस्यामा पर्दा यसको असर मुलुकको अर्थव्यवस्थामा पर्ने फैकाले सहज वातावरण बनाउनका लागि सम्बन्धित निकायले सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति जब हामी एलडीसी ग्रेजुएसन हुँदा यसको प्रभाव तथा दिगो स्तरोन्नति विषयमा महासङ्घको चासो छ। हामीले स्तरोन्नतिको निर्णय भएसँगै निजी क्षेत्रमा पर्ने प्रभाव र समाधानको उपाय सहितको दस्तावेज तयार पारिसकेका छौँ। निजी क्षेत्रबाट तयार भएको यो पहिलो दस्तावेज रहेको छ। स्तरोन्नतिले सबैभन्दा बढी युरोप र अमेरिका लगायत विकसित मुलुकमा भइरहेको साना मझौला उद्यमीको निर्यातमा असर पर्छ। यसलाई सरकारले निकै हल्का रूपमा लिएको छ जस्तो हामीलाई लाग्छ। अहिले हामीले चुक्यौँ भने फेरि पनि हामी व्यापार घाटाको अङ्क मात्रै गनेर बस्ने अवस्थामा पुग्नेछौँ। विश्व व्यापार सङ्गठनको सदस्य बनेको 18 वर्षमा निर्यात 3 गुणाले बढेको छ भने आयात 9 गुणाले बढेको छ। बाह्य प्रभावलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन। हाम्रो मुख्य आम्दानी रेमिटेन्स भन्दा गत वर्ष व्यापार घाटा 8 खर्ब रुपैयाँले बढी थियो। यो वर्ष रेमिटेन्स केही बढेको र आयात प्रतिबन्ध हुँदा 6 खर्बको फरक भएको देखिन्छ। यो खाडल पूर्णको लागि निर्यात बढाउनु पर्ने, विदेशी लगानी जुटाउनु पर्ने अनि प्रभावकारी वैदेशिक सहायता परिचालन गर्नुपर्ने देखिएको छ। सामान्य प्रधानमन्त्रीज्यू, यो मुलुकको ठुलो जोखिम हो भन्ने कुरा बुझेर यसमा अब काम गर्न सुरु गर्नुपर्छ। व्यापार घाटा सरकारले पूर्ति गर्न सक्दैन, किनभने हामीले आजै पनि समयमै सार्वजनिक गर्न लागेको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान नामकको पुस्तक कुल ग्राहक उत्पादनमा हाम्रो योगदान 81% देखिएको छ। निर्यातबाट हुने आम्दानीमा
89% निजी क्षेत्रको रहेको छ। यो अध्ययन प्रतिवेदन तयार पार्दा अन्तर्राष्ट्रिय वित्त नियम IFCले आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरेको छ। म IFCलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले मुलुकको उद्योग धन्दाहरूलाई सहज रूपमा चल्न दिनका साथै वैदेशिक लगानी भित्राउनका लागि पनि सरकार उदार भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। महासङ्घको साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। साधारण सभाबाट हाल महासङ्घका वरिष्ठ उपाध्यक्ष पदमा रहेका चन्द्र ढकाल स्वत अध्यक्ष हुनुहुनेछ भने नयाँ वरिष्ठ उपाध्यक्ष लगायतका पदका लागि बुधबार निर्वाचन हुनेछ। प्रमुख तीन दलका बीचमा संक्रमणकालीन न्याय लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालटार स्थित सभामुखको निवासमा बसेको प्रधानमन्त्री तथा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा यस्तो सहमति भएको जनाइएको छ। बैठकमा विधेयकमा राख्ने विषय र अघि बढाउने प्रक्रियामा फेरि छलफल हुनेछ। अर्को बैठक वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्ने जनाइएको छ। संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुङ्गो लगाउन पनि नेताहरू सहमत भएको जनाइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहभागी हुनुहुन्थ्यो। यसैगरी एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कांग्रेस सांसद ईश्वरी न्यौपाने, महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि बैठकमा सहभागी हुनुहुन्थ्यो। विभिन्न पार्टी परित्याग गरी ठूलो संख्यामा नेता कार्यकर्ताहरू नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रवेश तथा अन्तर्क्रिया कार्यक्रममा उनीहरूलाई नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले पार्टीमा स्वागत गर्नुभयो। पार्टी प्रवेश कार्यक्रममा आफ्नो मन्तव्य राख्दै मन्त्री श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीलाई टिकापुर आन्दोलनले जन्माएको बताउनुभयो। पार्टी स्थापना भएको 1.5 वर्षमा नै नागरिक उन्मुक्ति पार्टीले छर्लाङ मारेको उहाँको भनाइ छ। आगामी आम निर्वाचनबाट नागरिक उन्मुक्ति पार्टी देशमा राजनीतिको वैकल्पिक शक्ति भएर उदाउने पनि उहाँले बताउनुभयो। पश्चिमबाट उदाएको पार्टी आज पूर्वसम्म पनि फैलिसकेको छ। नागरिक उन्मुक्ति पार्टीले यो चुनावमा देशको 7 मध्ये 3 प्रदेशमा आफ्नो वर्चस्व जमाउन सफल भइसकेको छ र प्रदेश 7मा त हाम्रो पार्टीले नागरिक उन्मुक्ति पार्टीले एउटा सरकारलाई ढलाएर अर्को सरकारलाई माथि उठाएको पनि छ। नागरिक उन्मुक्ति पार्टी कमजोर छैन र अबका दिनमा नागरिक उन्मुक्ति पार्टीले अबको अर्को चुनावमा नागरिक उन्मुक्ति पार्टीले 7 प्रदेशमा आफ्नो वर्चस्व कायम गर्नेछ भनेर पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र आज पार्टी प्रवेश गर्नुहुने नवप्रवेशी साथीहरूलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र पार्टीमा हुनुभएका अहिलेसम्म हाम्रा हरेक रात दिन हाम्रा हरेक दुःख सुखमा पार्टीलाई भोग प्यास नबनिकन साथ सहयोग गरेर आज यहाँसम्म पुर्याउन सफल हुनुभएकोमा, पार्टीबाट मन्त्री बनाउन सफल हुनुभएकोमा पार्टीका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी पार्टीका गण्डकी प्रदेश प्रमुख राजन गुरुङले पहिचानको मुद्दालाई लिएर आन्दोलन गरेका पार्टीहरूले अहिले उक्त मुद्दा छाडेको आरोप लगाउनुभयो। बिस्केट जात्राका लागि तानिएको भैरवको रथलाई मंगलबार बिहान भक्तपुरको गहिटी पुर्याइएको छ। सोमबार सुरु भएको जात्रामा भैरवको रथ तान्ने क्रममा मध्यराती दत्तात्रेयमा पुगेपछि ढुङ्गा हानाहान भएपछि मंगलबार बिहान तानेर गहिटी पुर्याइएको हो। रथ तान्ने क्रममा राति ढुङ्गा हानाहान हुँदा 20 भन्दा बढी घाइते भएका छन्। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बेसका जात्राको पहिलो दिन भैरवको रथ तान्दा ढुङ्गा हानाहान भएको हो। प्यागोडा शैलीमा निर्माण भएको रथलाई सोमबार साँझ थने अर्थात् माथिल्लो र कोने अर्थात् तल्लो टोलतर्फ रथ तान्न सुरु गरिएको थियो। रथ तान्ने क्रममा माथिल्लो टोलकाले दत्तात्रेय नजिक रथलाई पुर्याएका थिए। रथलाई राति नै गहिटी ल्याउनु पर्नेमा ढुङ्गा हानाहान भएपछि बिथोलिएकाले दत्तात्रेयमा राखेर मंगलबार गहिटी ल्याइएको हो। सरकारले सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाको निर्णय फोहोर व्यवस्थापन स्थानीय नीति विपरीत भएको ठहर गरेको छ।
सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले सिंहदरबार बालुवाटार राष्ट्रपति निवास लगायतका स्थानका फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अभिव्यक्तिप्रति छलफल गर्दै महानगरको निर्णय फोहोर व्यवस्थापन स्थानीय नीति विपरीत भएको ठहर गरेको हो। बैठकपछि सरकारका प्रवक्ता रेखा शर्माले फोहोर नउठाउने विषय महानगरको फोहोर व्यवस्थापन स्थानीय नीतिगत व्यवस्थासँग सम्बन्धित भएकाले यस विषयमा छलफल गर्ने बताउनुभयो। छलफलबाट पनि समस्या समाधान नभए काठमाडौँ महानगरको गम्भीर ध्यानाकर्षण गराउने निर्णय भएको उहाँले बताउनुभयो। फोहोर व्यवस्थापन स्थानीय सरकारले नै गर्ने नीति रहेको र सो नीतिबाट काठमाडौँ महानगर भाग्न नमिल्ने उहाँको भनाइ छ। यो आजको हाम्रो मन्त्री परिषदको बैठकमा खास गरेर पहिले पनि उठेको विषय थियो यो आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने भन्ने विषय जुन हाम्रो समितिमा गएको थियो त्यो समितिबाट आएर आज क्याबिनेटले स्वीकृत गरेको छ र सीमा निर्धारण गर्ने विषय चाहिँ यो स्वीकृत भएको छ। र अर्को यो अलि गम्भीर ढङ्गबाट यो काठमाडौँ के अरे हाम्रो यो सिंहदरबार बालुवाटार त्यसपछि शीतल निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। उहाँको अभिव्यक्तिदेखि लिएर सबै कुराहरू जे भइरहेको छ त्यो अलि अराजकतिर छ भन्ने कुरामा पनि यहाँ छलफल भएको छ र या त नीतिगत कुरा रूपमा परिवर्तन हुनुपर्छ, नीतिगत रूपमा भएको व्यवस्थालाई सबैले पालना गर्नुपर्छ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि त्यो पालना गर्नुपर्छ भन्ने कुराको अलि गम्भीरतापूर्वक छलफल भएको छ। र अर्को अब प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारमा पत्रकार महासङ्घका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरिएको छ। मोटामोटी मुख्य समाचार क्याबिनेटमा छलफल भएको विषय के हो भन्नुहुन्छ भने सोसल मिडियामा आदि इत्यादिमा जुन ढङ्गले आइरहेको छ नि यसलाई पनि अब कसरी हाम्रो नीति कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र त्यो विषयमा यो जुन फोहोर नउठाउने भन्ने जुन विषय छ र त्यो विषयलाई लिएर त अब हाम्रो नीतिगत या त नीतिगत रूपमा हामी परिवर्तन गर्नु पर्यो, नीति परिवर्तन गर्नु पर्यो र स्थानीय तहलाई त जिम्मेवारी हुनु भएन। स्थानीय तहको जिम्मेवारीमा कुनै नीतिगत परिवर्तन नभएको अवस्थामा त्यसरी बोल्न मिल्दैन भन्ने कुरामा छलफल भयो। बैठकले आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादी अवशेषको सीमा निर्धारण गर्न स्वीकृत गरेको प्रवक्ता शर्माले बताउनुभयो। नेपाल राष्ट्र बैंकले अहिलेको अवस्थामा बैंक तथा वित्तीय क्षेत्र सुरक्षित रहेको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बैंकले बैंक तथा वित्तीय क्षेत्र पूर्ण रूपमा सुरक्षित रहेको र आगामी दिनमा समस्या नआउने जनाएको हो। नेपालका बैंकहरूको पुँजी पर्याप्तता अनुपात 13% माथि रहेको, खुद तरलता अनुपात 23% माथि रहेको र खराब ऋण अनुपात 2.63% मात्रै रहेको बैंकले जनाएको छ। यस्तै बैंकले गत वर्षसम्म नेपालको बाह्य क्षेत्र चापमा रहे पनि अहिले सुधार भइसकेको उल्लेख गरेको छ। पत्रकार सम्मेलनमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बजारमा तरलता सुधार हुँदै गएको भन्दै बजारले नै ब्याज दर निर्धारण गर्ने बताउनुभयो। बैंकहरूको स्प्रेड दर घटाएर आम सर्वसाधारणलाई फाइदा पुर्याउने राष्ट्र बैंकको उद्देश्य रहेको भन्दै उहाँले साना ऋणीहरूका लागि आधार दरमा 2% सम्म मात्र प्रिमियम लिन पाउने व्यवस्था रहेको जिकिर गर्नुभयो। गभर्नर अधिकारीले लघु वित्तको समस्या समाधानका लागि उच्च स्तरीय कमिटी गठन गरिरहेको भन्दै यसको सुधारमा जानुपर्ने अवस्था देखिएको बताउनुभयो। गत वर्षान्तमा आषाढ मासान्तमा 1215 अर्ब सञ्चित रहेकोमा अहिले 1401 अर्ब सञ्चित पुगेको छ, जसले हाम्रो 9.4 महिनाको वस्तु तथा सेवाको आयात तान्न पर्याप्त हुने देखिन्छ। त्यस्तै गरी उहाँले मौद्रिक र ब्याङ्किङ अवस्थाहरूको बारेमा पनि सरस्वती बताउनु भएको छ। यो सालको मौद्रिक विस्तार केही कमी छ भने ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजामा प्रचुर मात्रामा सुधार भएको छ। त्यति सुधार हुँदाहुँदै पनि ब्याज दरहरू केही माथि रहेका छन् र ब्याज दरको ट्रेन्ड यहाँले हेर्नुभयो भने माघ मसान्तमा कर्जाको औसत ब्याज दर जति थियो फागुन मसान्तमा पनि त्यही रहेको छ
तर बेस रेट र निक्षेपको औसत ब्याज दर भने घट्ने ट्रेन्डमा आएको छ फागुनदेखि। ब्याङ्क वित्तीय संस्था अर्थात् फाइनेन्सियल सेक्टरको साउन्डनेसको बारेमा पनि क्वेसनहरू उठ्ने गरेका सुन्छौँ। कतिपय विकसित मुलुकहरूमा, विकसित अर्थतन्त्रहरूमा पनि ब्याङ्कहरू चाहिँ ढलिरहेको अर्थात् ब्याङ्कहरूलाई अरू ब्याङ्कले एक्वायर गरेर बचाउनु परेको अथवा राज्यले हस्तक्षेप गर्नु परेको स्थितिहरू छ र नेपालको अवस्था के होला त भन्ने कति साथीभाइलाई लाग्न सक्छ, त्यो सरोकार हुन सक्छ। त्यस सन्दर्भमा म केही तथ्याङ्कहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता, जुन चाहिँ ब्याङ्कहरूको सोल्भेन्सी भनिन्छ अङ्ग्रेजीमा, त्यो पर्याप्तता हामीले नियामकीय हिसाबले, रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपातभन्दा बढी नै रहेको छ। 2079 पुष मसान्तमा क वर्गका वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कहरूको पुँजी पर्याप्तता अनुपात 13.01% रहेको छ भने ख वर्गका विकास ब्याङ्कहरूको 12.71% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 17.05% रहेर समग्रमा तीनटै क्याटेगोरीका वित्तीय संस्थाहरूको पुँजीकोष अनुपात चाहिँ 13 भन्दा माथि रहेको अवस्था छ, जबकि मिनिमम रिक्वायरमेन्ट चाहिँ 11% हो। त्यसै गरी 79 पुष मसान्तमै ब्याङ्क वित्तीय संस्थाहरूको निष्क्रिय कर्जाको औसत अनुपात 2.63% रहेको छ सबै संस्थाहरूको, जसमा क वर्गका वाणिज्य ब्याङ्कहरूको 2.49%, ख वर्गका विकास ब्याङ्कहरूको 2.82% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 7.82% रहेको छ। भन्नुको अर्थ एसेट्स क्वालिटीको हिसाबले यो नम्बर अघिल्लो वर्षको तुलनामा केही बेसी देखिए तापनि यसको पछाडिका निश्चित कारणहरू छन्। ब्याज दर निर्धारण गर्नको लागि बजारलाई छोडेको धेरै वर्ष भइसकेको छ। भला हामीले सानो इन्टरभेन्सन अथवा एउटा गाइडेन्स हामीले गरिरहेछौँ, तर उनीहरूको आफ्नो लिक्विडिटीको आधारमा, आफ्नो कस्टमरको रिस्कको आधारमा ब्याज दर उनीहरूले तय गर्न पाउने गरी छोडेको हामीले 2046 सालदेखि हो र त्यो अहिलेसम्म निरन्तर छ। त्यसैले बजारमा यदि लिक्विडिटी सहज भयो ब्याज दर तल घटेर आउँछ, यदि लिक्विडिटी माथि चाहिँ क्रन्च भयो भने त्यो अवस्थामा ब्याज दर माथि जान्छ, एकदम स्वाभाविक हो। राष्ट्र ब्याङ्कले चाहिँ यसलाई कसरी मोनिटर गरेका छ, कसरी हेरेको छ भन्ने सन्दर्भमा चाहिँ यो ब्याज दरको अल्टिमेट बेनिफिसियरी चाहिँ सर्वसाधारण पब्लिक हुनुपर्छ भन्ने किसिमले राष्ट्र ब्याङ्कले हेरेको छ। राष्ट्र ब्याङ्कको डाइरेक्टिभ त्यो छ। त्यसमा हामीले जस्तो 4.4% को स्प्रेड तोकेका छौँ। ब्याङ्कहरूले निक्षेपमा दिने ब्याज दर र कर्जामा लिने ब्याज दरको अन्तर 4.4% भन्दा बेसी नाग्नु हुँदैन। त्यसमा पनि अघिल्लो रिभ्यूमा हामीले यो चैत मसान्तभित्र 4.2 मा ल्याउनुपर्छ कमर्सियल ब्याङ्कले र आषाढ मसान्तभित्र 4 मा ल्याउनुपर्छ भनेर हामीले चाहिँ पोलिसी लिएका छौँ। अब यो भन्नुको अर्थ के हो त भन्दा ब्याज जति बढे पनि ब्याङ्कले पाउने स्प्रेड 4 हो, त्यसको बेनिफिट बढेको बेनिफिट डिपोजिटरले पाउँछन्। ब्याज घट्यो भने पनि त्यसको बेनिफिट पाउने ऋणीले हो, ब्याङ्कले पाउने त 4% हो। त्यसकारण राष्ट्र ब्याङ्कको मोनिटरिङ, राष्ट्र ब्याङ्कले हेर्ने दृष्टिकोण भनेको ब्याज दर सन्दर्भमा हामीले बजारलाई छोडेका छौँ। केही भोइसलेसहरूको लागि हामीले इन्टरभेन्सन छ, बेस रेटमा 2% भन्दा बेसी नलिनुहोस् है यस्तालाई भन्ने छ। तर माइक्रो फाइनेन्सलाई दिनेमा पनि बेस +2 मात्रै लिनुहोस् भनेका छौँ। माइक्रो फाइनेन्सले सानालाई दिने भएकोले 15 भन्दा बेसी नलिनुहोस् भनेका छौँ। तर ब्रडली त्यो भनेको सानो चङ्कको कर्जा हुन्छ, हार्डली 8 खर्ब 10 खर्ब आउला टोटल जोड्दा, बाँकीहरू चाहिँ के हुन्छ त भन्दा बजारले तय गर्ने हो। यो लिक्विडिटी चाहिँ सहज भयो तर ऋणीले ऋण पाउँदैनन्, पाइरहेको छैनन् भन्ने कुरा, यो खालको व्यवहारले पनि ब्याङ्कहरूलाई अलिक सचेत गराएको छ कि हामीले त्यति सहज रूपले ऋण दिनुहुने रहेछ है, अब यस्तो खालको विरोध हुन्छ भन्ने खालको फिलिङ पनि भइरहेछ जस्तो लाग्छ। त्यो रिस्किनेस क्रमशः घट्दै जान्छ। व्यवसायीहरू आफ्नो व्यवसायमा फर्कन्छन्। 5-6 महिनादेखि लिएर यही बन्द र के जाति मात्रै गर्ने कामहरू छ उहाँहरूको, त्यो कारणले पनि व्यावसायिक एक्टिभिटी नबढ्या हुनसक्छ। लघु वित्तको सन्दर्भमा चाहिँ हामीले एउटा
हाई लेभल कमिटी नै बनाएका छौँ। त्यसमा राष्ट्र ब्याङ्कको साथीहरू हुनुहुन्छ, बाहिरको साथीहरू, इन्डिपेन्डेन्ट साथीहरू पनि हुनुहुन्छ र हामीले अलिकति लघु वित्तलाई चाहिँ अलि एक्सटेन्सिभ रूपले नै त्यसको सुधारमा जानुपर्ने महसुस गरेका छौँ। लघु वित्त लिस्टेड पनि भएको कारणले अब लिस्टिङ किन भयो, कसो भयो भन्ने कुरा अहिले क्वेसन उठाउने कुरा भएन, फेरि क्यापिटल मार्केटतिर गाँसिया विषय हुन्छ। त्यसलाई चाहिँ अलिकति कसरी सुधार गर्ने र यो लघु वित्तको खास स्कोप कस्तो के हुनु पर्थ्यो, रियल ग्रामीण ब्याङ्किङको उसबाट एक खालको सोसियल ब्याङ्किङको उसबाट कमर्सियल ब्याङ्किङ जान आवश्यक थियो थिएन र यसलाई सुधार गर्ने उपायहरू के हुन सक्छन्, त्यो डाइरेक्सनमा रिपोर्ट हामी पाउनेछौँ र त्यो रिपोर्टलाई कार्यान्वयन गर्नेछौँ। सँगसँगै एकजना साथीले चाहिँ 15% डिभिडेन्डको पनि कुरो उठाउनु भयो। फ्रेङ्कली भन्नुपर्दा त्यो डिभिडेन्ड चाहिँ हामीले कम गराएको हो। यसचोटि गराउनु पछाडिको कारण यहाँ सबैले अनुभूत गर्नुभएको छ, लघु वित्तलाई एक खालको स्ट्रेस परेको छ होइन। यहाँले नै भन्नुभयो रिस्ट्रक्चर रिसेड्युल गर्न लघु वित्तको साथीले भन्नुभएको थियो, किन नदिने त अरूलाई कमर्सियल ब्याङ्कलाई दिए जस्तै गरेर। वर्तमान आर्थिक तथा वित्तीय स्थितिका विषयमा जानकारी गराउँदै राष्ट्र बैंकले विदेशी विनिमय सञ्चेती थप बढ्दै गरेको उल्लेख गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको 8 महिनामा 1,04,80 करोड रुपैयाँ बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 29.1%ले निर्यातमा कमी हो। अघिल्लो वर्ष निर्यात 82.9%ले बढेको थियो। सोही अवधिमा कुल वस्तु व्यापार घाटा 17.9%ले कमी आई 9,53,59 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन माग गरेको छ। सिंहदरबारमा मंगलबार बसेको माओवादी संसदीय दलको बैठकले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउनका लागि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन माग गरेको हो। बैठकले संवैधानिक परिषद र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयकलाई पनि छिटो पारित गर्नका लागि माग गर्ने निर्णय गरिएको माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधेयकहरू अघि बढाउँदा प्रतिपक्षी सहितका दलहरू सहमति खोज्नुपर्नेमा जोड दिनुभएको थियो। संक्रमणकालीन न्यायका विषयमा पनि शीर्ष तहमा छलफल गरेर समझदारी गरी जाने तयारी भइरहेको पनि प्रधानमन्त्रीले बताउनु भएको पाण्डेले बताउनुभयो। खास गरेर हामीले हाम्रो संसदीय दलको विधान जो योभन्दा अगाडि बनेको थियो त्यसलाई अहिलेको समग्र स्थितिलाई सहित गरेर परिमार्जन गर्नुपर्ने अवस्था थियो। त्यसका लागि हामीले एउटा 5 सदस्यीय कार्यदल बनाएका छौँ। मेरो नेतृत्वमा प्रदेश सभाबाट 3 जना, राष्ट्रिय सभाबाट 2 जना गरेर 5 जनाको म हितराज पाण्डे संयोजक, प्रतिनिधि सभाबाट माननीय पूर्णवर्ती, माननीय विमला सुवेदी र म 3 जना र राष्ट्रिय सभाबाट जग प्रसाद शर्मा र गङ्गा बेलबासे 5 सदस्यीय एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले 1 महिनाभित्र हाम्रो दलको विधानमा संशोधन गर्नुपर्ने व्यवस्था भए त्यसले आफ्नो संशोधनको लागि आवश्यक विषयवस्तुको प्रतिवेदन दलको बैठकमा दिने एउटा निर्णय गरेका छौँ। अर्को हामीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक जो अहिले सदनमा प्रक्रियामा गएको छ त्यसको साथसाथै अरू 2टा विधेयक पनि महत्त्वपूर्ण छन्। संवैधानिक परिषदको संशोधन सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक। यी विधेयक सरकारका अहिले महत्त्वपूर्ण विधेयकहरू हुन्। यो विधेयकलाई हामी छिटै पारित गर्नको लागि अगाडि बढाउनुपर्छ। यो हामी संसदमा माग गर्ने भनेर हामीले अर्को निर्णय गरेका छौँ। यसको साथसाथै हामीले सदनमा के काम भइरहेछन्, कसरी अगाडि बढिरहेछन्,
र हाम्रो मन्त्रीहरूले जवाब दिनुपर्नेछ सत्ता पक्षको तर्फबाट त्यहाँ के भएका छन् यी सबै बारेमा हामीले सुरुमा नै राष्ट्रिय सभाको प्रमुख सचेतक मान्य गोपी अछामी र प्रतिनिधि सभाको मुख्य सचेतक हितराज पाण्डे हामीले बैठकमा रिपोर्ट प्रस्तुत गरेर त्यसका आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशित गर्नुभएको छ र त्यो निर्देशन के छ त भन्दा हामी सत्ता पक्ष भएको कारणले विधेयकहरू बनाउँदा विधेयकहरू अगाडि बढ्दा हामीले प्रमुख प्रतिपक्ष लगायत सबैसँग सहमतिका साथ अगाडि बढ्नुपर्छ। सहमतिमा नै हामीले प्रयत्न गर्नुपर्छ। यदि कन्टेन्टमा सहमति हुन सकेन भने पनि हामी प्रक्रियामा भन्यो भने सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। यो राष्ट्रको अहिलेको आवश्यकताको विषयवस्तु हो भनेर यसैमा जोड गर्ने, सहमतिमा नै हामी जोड गर्ने भनेर निर्देशित गर्नुभएको छ। संसदीय दलको बैठकले दलको विधान परिमार्जनका लागि 5 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदललाई 1 महिनाभित्रै संशोधन सहितको आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिइएको प्रमुख सचेतक पाण्डेले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको शिक्षा प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले 12 कक्षासम्म निशुल्क शिक्षा उपलब्ध गराउनु पर्ने भन्दै सिपयुक्त र व्यावहारिक शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। उहाँले नैतिक शिक्षा नहुनाले सामाजिक मर्यादा बिर्सन थालेको उल्लेख गर्दै विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य बनाउनु पर्ने बताउनुभयो। नेताले गर्न सक्दाखेरि राम्रो पनि गर्न सक्दछ, होइन बिगार गर्न खोज्दाखेरि बर्बाद पनि गर्न सक्दछ। एउटा राम्रो मान्छेले ठुल्ठुलो परिवर्तन गरेको तपाईँले विभिन्न देशमा देख्नु भएको छ। चाहे त्यो दक्षिण कोरियाको कुरा गरौँ, चाहे त्यो मलेसियाको कुरा गरौँ, चाहे चीनकै कुरा गरौँ, तङ सियापिङ जस्तो नेताले आँट गर्ने बित्तिकै चीनको अर्थतन्त्रलाई उनले काया पलट गरिदिएका थिए, एउटा नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गरेका थिए। तर सँगसँगै एउटा नेताले बिगार गर्दाखेरि के हुन सक्दछ भन्ने कुराको एउटा राम्रो उदाहरण हिटलर जस्तो तानाशाह, मुसोलिनी जस्तो तानाशाहले देश मात्रै डुबाएनन्, पुरै युरोपमा 2 करोडभन्दा बढी मानिसको हत्या गर्ने स्थिति सृजना गर्न पुगे। त्यस हुनाले नेतृत्वको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस हुनाले नेतृत्वमा पुगेका मानिसहरूले आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सक्नु पर्दछ। अहिले गठबन्धनको सरकार, त्यसको नेतृत्व सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका नेताले गर्नुभएको छ। वामपन्थी नेताको रूपमा उहाँले वामपन्थी सोच पनि राख्नुहुन्छ र हाम्रो संविधानले समाजवादको मान्यतालाई अङ्गीकार पनि गरेको छ। समाजवादको मान्यता, मौलिक हकका विषयवस्तुहरू, यी सबै कुरालाई ध्यानमा राखेर शिक्षा क्षेत्रलाई हामीले उच्चतम प्राथमिकता दिनुपर्ने आवश्यकता छ। शिक्षाले नै ज्ञान पनि दिन्छ, शिक्षाले नै चेतना पनि दिन्छ, शिक्षाले नै नयाँ नयाँ खोज र अनुसन्धान गर्न प्रेरित पनि गर्दछ। त्यस हुनाले हामीले शिक्षालाई अत्यधिक ठुलो महत्त्व दिएर यसलाई अगाडि बढाउनका लागि शिक्षकहरूको मर्यादालाई, शिक्षकहरूको जीवन स्तरलाई राम्रो बनाउनका लागि राज्यले विशेष लगानी पनि गर्नुपर्छ। त्यसै गरी शिक्षा प्रदान गर्नका लागि हामीले एकजना बालक पनि विद्यालयभन्दा बाहिर नरहुन् भन्ने सोच राखेर सबै बालबालिकालाई न्यूनतम पनि +2 को एजुकेसनसम्म पढ्ने वातावरण हामीले उपलब्ध गराउनु पर्दछ। प्रत्येक युवाहरूलाई हामीले प्राविधिक शिक्षाको शिक्षा या टेक्निकल ट्रेनिङ उपलब्ध गराउनुपर्छ, प्राविधिक शिक्षा दिनुपर्दछ र तकनिकी हामीले तालिम दिनुपर्छ, जसले गर्दाखेरि सिपयुक्त जनशक्ति तयार हुन सकोस्। त्यस्तै उहाँले अहिलेको सरकारले शिक्षा क्षेत्रलाई उच्चतम प्राथमिकतामा राखेर काम गर्नुपर्ने जिकिर गर्नुभयो।
शाखा समूहले जापानी प्रविधिमा आधारित रिकिसी कम्पोस्ट मलको व्यावसायिक उत्पादन सुरु गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाखा समूहको रिकिसी दाइची कम्पोस्ट फर्टिलाइजर प्रणालीले जापानी प्रविधिमा आधारित दुर्गन्धरहित मल उत्पादन सुरु गरेको जनाएको हो। पत्रकार सम्मेलनमा शाखा ग्रुपका निर्देशक किरण प्रकाश शाखाले जापानी CNBN प्रविधिको यो मल जापानी स्थित क्योटो विश्वविद्यालयबाट प्रमाणित र नेपालमा स्वास्थ्यमा समेत असर न्यूनीकरण रहेको बताउनुभयो। रासायनिक मल आयातमा देशको अरबौं रुपैयाँ बाहिर जाने गरेको उदाहरण दिँदै त्यसको विकल्पमा CNBN प्रविधिको मल आएको उहाँले बताउनुभयो। रासायनिक मलको कारणले माटोको उर्वरा शक्ति ह्रास भइरहेको सर्वविदितै छ। माटोको उर्वरा शक्ति जोगाउँदै उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न तथा नेपालीको स्वास्थ्यमा पनि सुधार गर्न कम्पोस्ट मल उपयुक्त विकल्पको रूपमा रहेको छ। जापानी प्रविधि भए पनि नेपालकै स्रोत साधनको उपयोग गरेर मल तयार गरिन्छ। मल खाद बनाउन नगरपालिकाहरूसँगको सहकार्यमा फालिएको कुहिने फोहोर समेतको प्रयोग गरिने गरेको छ, जसले फोहोर व्यवस्थापनमा पनि सहयोग भूमिका खेल्नेछ। हामीले जापानको प्रविधिलाई जापानिज प्रविधिको प्रत्यक्ष रेखदेखमा 5 वर्षदेखि नेपालमा यसको अध्ययन अनुसन्धानपछि मात्र बजारमा ल्याएका हौं। यो मलको प्रयोगले रासायनिक मलबाट प्राप्त हुने उत्पादन सरह नै उत्पादन हुने बेहोरा जानकारी गराउन चाहन्छु। त्यसैले नेपालमा रिकिसी कम्पोस्ट कृषि क्षेत्रमा उल्लेख्य सुधार गर्न सक्ने निष्कर्ष सहित व्यावसायिक उत्पादन बजारमा ल्याएका छौं। यो मलले रासायनिक मलको वर्षेनी अभाव हुने समस्याबाट पनि मुक्त गर्न सक्ने हाम्रो विश्वास छ। साथै बहुमूल्य विदेशी मुद्रा सञ्चिति बढाउन मद्दत समेत हुने विश्वास हामीले गरेका छौं। कम्पोस्ट मल एक प्राकृतिक र जैविक मल हो, जुन पातहरू, घाँसको कापहरू, घरायसी फोहोर, रातो माटो, भुस, ढुटो जस्ता जैविक सामग्रीबाट बनाइन्छ। यस प्रकारको मल रासायनिक मल भन्दा बढी दिगो मात्र नभई यसले माटोको स्वास्थ्य र उर्वरा शक्ति सुधार गर्न पनि मद्दत गर्दछ। तसर्थ नेपाल सरकारले कम्पोस्ट मल प्रयोग गर्नमा जोड दिनुपर्नेमा दुई मत हुन सक्दैन। कम्पोस्ट मल रासायनिक मल भन्दा धेरै सस्तो छ। किसानलाई सर्वसुलभ ढङ्गले उपलब्ध हुने भएकोले र लागतको हिसाबले पनि यो एक आकर्षक विकल्प हो। सरकारले दिने अनुदानको ठूलो धनराशि पनि बचत पनि हुनेछ। सरकारबाट वर्षेनी रासायनिक मलमा उपलब्ध गराउने अनुदानको केही अंश मात्र उपलब्ध गराउने हो भने किसानलाई यो मल सित्तैमा उपलब्ध गराउन सकिने अवस्था सिर्जना हुन्छ भन्नेमा हामी विश्वस्त छौं। मानव स्वास्थ्य र पर्यावरण बचाउन पनि कम्पोस्ट मलको प्रयोग बढाउनु पर्ने र रासायनिक मलको प्रयोग घटाउनु पर्ने सहभागीहरूको भनाइ छ। नेकपा एमाले उदयपुरले मिसन ग्रासरुट अभियानमा 15,000 कार्यकर्ता परिचालन गरेको जनाएको छ। प्रेस चौतारी नेपाल उदयपुरको आयोजनामा मंगलबार उदयपुर सदरमुकाम गाईघाटमा आयोजित पत्रकारसँग मिसन ग्रासरुट अभियान अन्तर्संवाद तथा प्रगति सार्वजनिक कार्यक्रममा 690 टोल कमिटी गठन तथा परिचालन गरिएको समेत जानकारी गराइएको हो। ग्रासरुट अभियान अन्तर्गत उदयपुरमा जिल्ला कमिटीमा 118, पालिका कमिटीमा 720, ओडा कमिटीमा 2325 र टोल कमिटीमा 9750 जना नेता कार्यकर्ता परिचालित भएको एमाले उदयपुरका अध्यक्ष प्रमेश्वर घिमिरेले बताउनुभयो। कमिटी 118 जनाको जिल्ला कमिटी बन्यो।
यो 27 गते पुसको 27 गतेमा हाम्रो चाहिँ सम्पन्न भयो 8औं जिल्ला अधिवेशन। 118 जनाको जिल्ला कमिटी बन्यो। त्यसमा चाहिँ 32 जना को सचिवालय बनेको छ र 118 जनामा 40 जना महिला त्यो कमिटीमा हुनुहुन्छ। हाम्रा 8वटा पालिका छन्। पालिकामा जम्मा 720 जना को सङ्ख्यामा 720 जना कमरेडहरू पालिकाको चाहिँ सदस्यदेखि पदाधिकारीसम्म आबद्ध हुनुहुन्छ। त्यसमा 180 जनाको सचिवालय छ सबै पालिकाको हिसाब गर्दाखेरि र महिलामा 240 जना महिला सबै पालिकाहरूमा इन्क्लुड हुनुहुन्छ। वडा कमिटीमा हाम्रो 75 वडा कमिटी छ। सबै वडा कमिटीहरू हाम्रो निर्माण भएको छ। 75 वडा कमिटीमा 2325 जना सङ्ख्यामा हाम्रो चाहिँ त्यहाँ कमरेडहरू त्यो वडा कमिटीमा चाहिँ आबद्ध हुनुहुन्छ र हाम्रा टोल कमिटीहरू लगभग टोल कमिटी त्यो बेलामा 650 वटा भनेर लेखिएको रहेछ। आजसम्म आइपुग्दाखेरि 690 वटा टोल कमिटी बनेको छ। त्यतिखेर 650 वटा टोल कमिटी थियो। 650 वटा टोल कमिटीमा 9750 जना कमरेडहरू हामीले चाहिँ त्यो टोल कमिटीमा आबद्ध गराएका छौँ। हामीसँग कुल पार्टी सदस्यता 9375 त्यतिखेरसम्म थियो। अहिले फेरि 1700 को सङ्ख्यामा बढेको छ र 1446 जना हामीले अनलाइनबाट पनि सदस्यता फर्म भर्ने वितरण गर्ने दिने हाम्रो चाहिँ पार्टीको केन्द्रीय योजना छ। त्यो अनलाइनबाट पनि पार्टीको चाहिँ फर्म भरेको चाहिँ 1446 जनाले पार्टीको फर्म भरेको स्थिति छ र आज त्यो मितिसम्म अहिले यो सङ्ख्या बढेको छ। नेपाली काङ्ग्रेसबाट 350 जना हाम्रो पार्टीमा प्रवेश गर्नुभएको आँकडा छ। माओवादी केन्द्रबाट लगभग 1100 जना चाहिँ पार्टी प्रवेश गर्नुभएको हामीसँग आँकडा छ। उदयपुरमा फागुन 14 गते जिल्ला कमिटीको विस्तारित बैठक बसेर सुरु भएको मिसन ग्रासरुट अभियानले संगठनात्मक कामलाई प्राथमिकता दिँदै फागुन 15 देखि चैत्र 20 गतेसम्म पालिका, ओडा र टोल स्तरीय कार्यक्रम सञ्चालन गरेको थियो। रुस र युक्रेन बीच 14 महिना यता जारी युद्धसँग सम्बन्धित गोप्य दस्तावेज चुहाट भएपछि अमेरिका तनावमा फँसेको छ। अमेरिकी दस्तावेजसँग सम्बन्धित तस्बिर, नक्सा तथा सूचनाहरू इन्टरनेटमा चुहाट भएपछि पेन्टागन तनावमा फँसेको हो। चुहाट भएका दस्तावेजहरूमध्ये 20 वटा दस्तावेज भने बीबीसीको हातमा परेको जनाइएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले अमेरिकी गोप्य दस्तावेज चुहाट स्वीकार गर्दै सो विषयमा अनुसन्धान भइरहेको जनाएको छ। उसका अनुसार चुहाट भएका दस्तावेजमा 6 हप्ता पुरानो जानकारी समेत रहेको छ। चुहाट भएका दस्तावेजहरू कसले इन्टरनेटमा हाल्यो भनेर खुलाइएको छैन, तर यसका बारेमा अमेरिकी रक्षा मन्त्रालयले गम्भीर रूपमा अनुसन्धान सुरु गरेको जनाइएको छ। चुहाट भएका ती दस्तावेजहरूमा सैन्य ब्रिगेड्स, बख्तरबन्द सवारी, गोला बारुद, गोप्य रूपमा गरिएका आर्थिक सहयोगको जानकारीसहित रुस र युक्रेन दुवैलाई पश्चिमा राष्ट्रबाट दिइने हतियार तथा गोला बारुदको अभिलेख समेत उल्लेख भएको उक्त दस्तावेजहरू चुहाट भएका हुन्। साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फराकिलो जित निकालेको छ। च्यासल मैदानमा मंगलबार मच्छिन्द्रले एफसी खुमलटार विरुद्ध 7-3 गोलको फराकिलो जित निकालेको हो। मच्छिन्द्रको जितमा आफिज ओलावालेले ह्याट्रिक सहित 5 गोल गरे। विमल घरती मगर र विजय भुजेलले 1-1 गोल गरे। खुमलटारका लागि मेसुकी ओलोमौले 2 तथा स्टेफेन बिनोङले 1 गोल फर्काए। मच्छिन्द्रको यो तेस्रो जित हो। मच्छिन्द्रले 8 खेलमा 12 अङ्क जोडेको छ। खुमलटारले 8 खेलमा 7 अङ्क जोडेको छ। यस्तै सादोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार नै भएको अर्को खेलमा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले तेस्रो जित निकालेको छ। आर्मीको जितमा जेलेस्पी जङ कार्की, नवयुग श्रेष्ठ र सुदिल राईले 1-1 गोल गरे। जावलाखेलका सुनिल खड्काले 1 गोल फर्काए। जितसँगै आर्मीले 8 खेलमा 12 अङ्क जोडेको छ। जावलाखेलले 8 खेलमा 14 अङ्क जोडेको छ। आगामी साता नेपालमा हुने एसएससी प्रिमियर कपको लागि मलेसियाले 14 सदस्यीय टोली घोषणा गरेको छ। अहमद फैजको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा भएको हो। टोलीको उपकप्तानमा विनरदीप सिंह रहेका छन्। समूहमा ओमानसँगै आयोजक नेपाल, कतार, मलेसिया र साउदी अरेबिया छन्। मलेसियाले समूह चरणका 3 खेल मुलपानी र 1 खेल टियु मैदानमा खेल्नेछ। मलेसियाले टियु मैदानमा 18 अप्रेलमा घरेलु टोली नेपालसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
मुलपानी मैदानमा दोस्रो खेल 20 अप्रिलमा साउदी अरबसँग खेल्दा तेस्रो खेल मुलपानी मैदानमा नै 23 अप्रिलमा ओमानसँग खेल्नेछ। समचरणको अन्तिम खेल 25 अप्रिलमा मुलपानी मैदानमा कतारसँग रहेको छ। समूहबीमा हङकङ, युएई, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। नेपालसँग खेल्ने ओमानको टोली भने सोमबार नै नेपाल आइसकेको छ। हरेक समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल मे 1 मा रहेको प्रतियोगिताको च्याम्पियन राष्ट्र एसिया कपमा छनौट हुनेछ। छनौट हुने राष्ट्रले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्न पाउनेछ।